विराटनगरमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्न हस्ताक्षर। विराटनगर विमानस्थललाई अन्तर्राष्ट्रिय विमानस्थलका रूपमा स्तरोन्नति गर्न यहाँ त्रिपक्षीय समझदारी पत्रमा हस्ताक्षर भएको छ। पूर्व क्षेत्रको सबैभन्दा पुरानो विराटनगर विमानस्थललाई निकै अगाडिदेखि क्षेत्रीय वा अन्तर्राष्ट्रिय विमानस्थलका रूपमा विकास गर्न राजनैतिक दल, उद्योगी, व्यापारी र पर्यटन व्यवसायीहरूले माग राख्दै आएका छन्। हाल आन्तरिक उडान मात्र हुने यो विमानस्थल अन्तर्राष्ट्रिय स्तरको भएमा यहाँबाट बङ्गलादेश, भारतका विभिन्न राज्य, भुटान र सिक्किमसँग सिधै हवाई यात्रा गर्न सकिनेछ। विराटनगर विमानस्थलको विकास र विस्तार गरी अन्तर्राष्ट्रिय स्तरको विमानस्थलमा स्तरोन्नति गर्नका लागि प्रदेश सरकार, विराटनगर महानगरपालिका र नेपाल नागरिक उड्डयन प्राधिकरण बीच भएको समझदारी पत्रमा प्रदेश सरकारका तर्फबाट उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयका सचिव मेघनाथ काफले, नेपाल सरकारका तर्फबाट नेपाल नागरिक उड्डयन प्राधिकरणको महानिर्देशक राजन पोखरेल र विराटनगर महानगरपालिकाका तर्फबाट प्रमुख प्रशासकीय अधिकृत इन्द्रमणि पोखरेलले हस्ताक्षर गरेका छन्। हस्ताक्षरपछि विमानस्थलको मौजुदा धावन मार्गलाई 3000 मिटरको बनाउने, धावन मार्गका लागि चाहिने जग्गा अधिग्रहण गर्ने, टर्मिनल भवन निर्माण गर्ने, भौतिक संरचना तयार गर्ने जस्ता कार्य गरेको छ भने यसमा नेपाल सरकारले 50, प्रदेश सरकारले 40 र विराटनगर महानगरपालिकाले 10% रकम बेहोर्ने प्रावधान राखिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले सो कार्यक्रमको उद्घाटन गर्दै हाम्रो सङ्घीयता मित्रत्व प्रणालीमा आधारित रहेको बताउनु भएको छ। उहाँले मुलुकको तीव्र गतिमा विकास गर्न तीनै तहका सरकार सार्वभौम छन् भन्दै विराटनगर विमानस्थलको स्तर उन्नतिले अन्तर्राष्ट्रिय विमानस्थल बनाउन मद्दत पुग्ने विचार व्यक्त गर्नुभयो। मन्त्री भट्टराईले विराटनगर विमानस्थल आन्तरिक र बाह्य दुवै विमानको हब बन्न सक्ने बताउँदै धार्मिक, पर्यटकीय, भौगोलिक तथा शक्तिपीठले मात्र नभई यो प्रदेश संस्कृति, सभ्यता र प्रकृतिले भरिपूर्ण भएको बताउनुभयो। मन्त्री भट्टराईले काठमाडौँ बाहिर अन्तर्राष्ट्रिय विमानस्थल बन्न लागेको, गौतम बुद्ध र पोखरा विमानस्थलको निर्माण कार्य अन्तिम चरणमा रहेको जानकारी दिनुभयो। उहाँले नेपाल सरकारले प्रत्येक प्रदेशमा हिल स्टेसन बनाउने नीति लिएको चर्चा गर्दै कोभिड-19 को महामारीको समयमा पनि सडक ऊर्जा विमानस्थलको काम नरोकिएको बताउनुभयो। विराटनगर विमानस्थललाई स्तर उन्नति गर्ने, विस्तार गर्ने र यसलाई अन्तर्राष्ट्रिय स्तरको विमानस्थलको रूपमा विकास गर्ने आजको हाम्रो छलफलको मुख्य विषय यही हो। र यो छलफल भन्दा पनि एक स्टेप माथि हामी आइसकेका छौँ कार्यान्वयनको तहमा। प्रदेश नम्बर 1 को एउटा विशेष हब एयरपोर्टको रूपमा विकास गर्ने आन्तरिक विमानस्थलको हिसाबले र यसलाई अन्तर्राष्ट्रिय स्तरको पनि स्तर उन्नति गर्ने। मुख्यमन्त्री शेरधन राईले प्रदेश सरकार स्थापना भएदेखि नै विराटनगरलाई अन्तर्राष्ट्रिय स्तरको विमानस्थल बनाउन प्राथमिकतामा राखेको बताउनुभयो। उहाँले धार्मिक, सांस्कृतिक र ऐतिहासिकताले भरिपूर्ण यो प्रदेशमा बन्ने अन्तर्राष्ट्रिय विमानस्थलबाट स्वच्छ, सुखी र समुन्नत प्रदेशको आकांक्षा पूरा गर्न बल पुग्ने विश्वास व्यक्त गर्नुभयो। हामीले जुन हस्ताक्षर सम्पन्न गरेका छौँ, जुन हस्ताक्षर भएको छ, यसलाई संहिता कार्यान्वयनको एउटा कडीको रूपमा पनि हामी बुझ्न सक्छौँ, हामी लिन सक्दछौँ। यस प्रकारको मोडलमा पहिलोपटक हस्ताक्षर भएको छ। लागत साझेदारी अथवा सहलगानी भनौँ, तर सङ्घ, प्रदेश र स्थानीय पालिकाको बिचमा हस्ताक्षर भएको छ। केही दिनभित्र नागरिक उड्डयन प्राधिकरणले क्याबिनेटमा प्रस्ताव लैजानको निम्ति मन्त्रालयमा प्रस्ताव पेश गर्नेछ। उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री जगदीश प्रसाद कुसियतले यस प्रदेशमा 14वटा विमानस्थल रहे पनि 5वटा मात्र सञ्चालनमा रहेको जानकारी दिँदै विराटनगर विमानस्थलको भौतिक पूर्वाधार एवं धावन मार्ग विस्तार गर्न केही समय पहिले 4.5 बिघा जमिन अधिग्रहण गरिसकेको बताउनुभयो। विराटनगर महानगरपालिकाका प्रमुख भीम पराजुलीले विराटनगर विमानस्थलको स्तर उन्नतिपछि यस प्रदेशको विकासमा ठूलो मद्दत पुग्ने विश्वास गर्नुभयो। यो विराटनगरको विमानस्थललाई
3000 मिटरको बनाउनको लागि एउटा अन्तर्राष्ट्रिय संस्कृति स्थल बनाउनको लागि मुआवजाको जग्गा अधिग्रहणको कामलाई हामीले चाँडो सघाउँछ। यसमा हामी सबैको जनसहभागिता महानगरपालिकाको 10%, प्रदेश सरकारको 40% र सङ्घीय सरकारको 50% सहभागी छ।